यो भिडियोलाई इन्टरटेनमेन्टको लागि बनाइएको, कृपया यो भिडियोलाई इन्टरटेनमेन्ट सम्म मात्रै लिनु होला। अनि अर्को कुरा, यो भिडियो अलि लामो होला तर यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, किनकि यो भिडियोमा छ भरपूर इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट। ए मेरो हजुर टू नेपाली जगतको यस्तो एडल्ट डायलगले भरिएको फिल्म जुन हेरेर 10 वर्षको बच्चाहरूको रिएक्सन यस्तो हुन्छ, भन्नु नि अब आउँदा दुई पोका दुध लिएर आइज अरे, किन घरमा आमा छैन र? ए मेरो हजुर टू स्टारिङ यस्तो एक्टर जसले फिल्ममा एक्सप्रेसन दिनुभन्दा बढी आफ्नो कपाल चिलाएर बस्नु भएको छ, द डैंड्रफ बोय सलिन मानबनिया। हिरो को साथी को रोल में स्टारिंग जे जसलाई सबैले वर्ड प्ले गरेर बनाइदिन्छन् गे। म चाहिँ जे गे अगेन स्टारिंग 20 लाख लिने हिरोनी साम्रागी राज्य लक्ष्मी। ए मेरो हजुर टू सुरु हुन्छ जे को ब्रेकअप बाट, र जे को ब्रेकअप भएको हुन्छ जे ले कट्टु फेरे भन्दा बढी गर्लफ्रेन्ड फेरेर। सक्नेले फेर्छ त साले सानो कुरे। अब कट्टु फेरेपछि गर्लफ्रेन्ड फेरेपछि जे र त्यसको साथी भएर जान्छन् प्रेम थिम। प्रेम प्रेम यो प्रेम थिम होइन, यो प्रेम थिम जे प्रेम थिम गएपछि प्रेमले जेलाई आफ्नो बाल्यकालको लभ स्टोरी सुनाउँछ। प्रेमको बाल्यकालको लभ स्टोरी सुरु हुन्छ स्कुल बसबाट। हो स्कुल बसमा मन्टर नराखेपछि यस्तै काण्डहरू हुन्छ, बाल प्रेम, बाल विवाह, बाल ब्याक टु द कहानी। स्कुल बसमा प्रेमले आफ्नो क्रसलाई जहिले पनि एउटा सिट कुरेर राखिदिन्छ, तर प्रेमले आफ्नो प्रेम मिसनमा कहिले सफलता पाउन्न। अब हामीले देख्छौँ प्रेमको क्रस मायालाई, र मायालाई त्यसको बाउले करण जोहर स्टाइलमा बाई भन्दै बसमा चढाइदिन्छ। यो पछि प्रेमले नेपाली शाहरुख खान भन्दै मायालाई पटाउन खोज्छ, र गेस वाट माया पटिन्छ पनि। मायालाई पटाएपछि प्रेमको लभ गुरु हैटबुडोले प्रेमलाई जे जे गर भन्छ प्रेमले बाल मर्यादामा बस्दै त्यही त्यही गर्दै जान्छ। तर अब प्रेमको बाउले गर्दा प्रेमले मायालाई छोडेर जान पर्छ काठमाडौँ। अब प्रेमको बाल्यकालको लभ स्टोरी सुनेपछि जेले भन्छ, अब सुरु हुन्छ तेरो दाइको मास्टर प्लान। जेको मास्टर प्लानको अनुसार यिनीहरू काठमाडौँबाट पोखरा जाने र प्रेमको बाल्यकालको गर्लफ्रेन्ड मायालाई खोज्ने हुन्छ। अब यिनीहरू काठमाडौँदेखि पोखरा जाने बेलामा बाटोमा मुद्दै जान्छन्। अब यिनीहरूले आफ्नो गङ्गा जलले बाटोमा धेरै नक्साहरू कोरेपछि यिनीहरूले भेट्छन् एउटा स्टिरियोटिपिकल नेपाली अस्ट्रेलियन सिटिजनलाई, र यदि यो मान्छेको इङ्ग्लिस एक्सेन्ट अस्ट्रेलियन गभर्मेन्टले सुन्यो भने यो मान्छेको सिटिजनसिप भर्खरको भर्खर रद्द हुन्छ। Do you guys mind giving me a lift? Actually, I'm from Australia. It's not a big deal. Everything's on me. अब जे द मास्टर प्लानरले त्यो अस्ट्रेलियन सिटिजनको पैसाको लागि त्यसलाई लिफ्ट दिन्छ, र अस्ट्रेलियन सिटिजनको अस्ट्रेलियन डलरबाट यिनीहरूले माछा र बियर दन्काउँछन् मुतेको हात नधोइकन। अब यिनीहरू पुग्छन् पोखरा, र पोखरा पुगेपछि प्रेमले देख्छ आफ्नो बाल्यकालको गर्लफ्रेन्ड मायालाई। मायाको इन्ट्री भएपछि अब मायाको प्याक्स देखाउनको लागि फिल्ममा एउटा चेस सिन हुन्छ, जहाँ साम्रागी दिदीले आफ्नो प्याक्स धेरै क्रिएटिभ वेमा देखाउनु भएको छ। प्याक्सको सिन भ्याइएपछि अस्ट्रेलियन सिटिजनले यिनीहरूलाई लान्छ आफ्नो हुनेवाला ससुराली थिम, जहाँ हामीले भेट्छौँ रियल गेलाई, र यो सोल्टीको दिल आउँछ जे माथि। यो ठर्की आई कन्ट्याक्ट भएपछि यिनीहरू जान्छन् मायाको डान्स प्रोग्राम हेर्न, जहाँ मायाले एउटा गीतमा दुईटा लोकेसन र 3 चोटि कपडा फेर्छे। यो प्रोग्रामको आफ्टर पार्टीमा हामीले देख्छौँ मायाको दुइटै दाईहरूलाई, र यसमध्येमा एउटा हुन्छ जेलाई मन पराउने रियल गे, बाउ करण जोहरको फ्यान भएर पो यस्तो भएको रहेछ। अब पार्टी चलिरहेको बेलामा जेले प्रेमलाई एउटा मास्टर प्लान सुनाउँछ, र अब प्लान सुनेपछि प्रेमले मायालाई प्रपोज गर्न जान्छ एउटा फुल लिएर, तर प्रेमले देख्छ माया त त्यो अस्ट्रेलियन सिटिजनको हुनेवाला बुढी पो रहेछ। Surprise, motherfucker. सक भएपछि प्रेमले थाहा पाउँछ अब मायाको नाम माया होइन आर्या भएको छ, तर प्रेमले यो कुरा कम्प्लिटली डिनाई गरिदिन्छ डायलग सुनाउँदै। गुखा प्रेम तैले त मुला केटीले उहाँ अस्ट्रेलिया जानको लागि अस्ट्रेलियन एक्सेन्ट त सिकिसकि। ब्याक टु द कहानी। अब यो सबै कुरा भइसकेपछि प्रेमको साथीहरूले प्रेमलाई माया पटाउन लास्ट एकचोटि ट्राई गर भन्छन्, र प्रेम पनि कहाँ कम छ र लोहा गरम ए मार्दो हतौडा भन्ने स्लोगनको सहित प्रेम मैदानमा उत्रिन्छ। अब प्रेम आर्याको पछि लाग्छ, आर्या जहाँ जान्छ प्रेम पनि त्यहीँ जान्छ, लिटरली प्रेम शाहरुख खान बन्न खोजेको छ। अब प्रेम र आर्याको लुकिडुम चलिरहेको बेलामा फिल्मलाई कमेडी बनाउनको लागि रियल गे र जेको बिचमा एउटा स्याउसी सिन देखाउन खोजिन्छ।
तर जे रियल गेको चङ्गुलबाट बाँच्छ। अब धेरै दिनको लुकिडुम पछि प्रेमले हिम्मत गर्छ र आर्यालाई गएर आर्या म प्रेम तिम्रो बच्चाको बॉयफ्रेन्ड भन्छ। तर आर्याले प्रेमलाई रिप्लाई दिन्छे र भन्छे प्रेम त कति भेट भयो गजब बेइज्जती है। यो सुनेपछि प्रेम जे नट येट गेट हिम जान्छ र त मादर चोटले गर्दा मेरो बाल्यकालको माया अधुरै भयो भन्दै धोबी हान्छ। यो सबै कुरा भए पनि जे कहाँ सुझिन्थ्यो र यत्रो पिटाइ खाइसकेपछि पनि जेले प्रेमलाई अर्को मास्टर प्लान सुनाउँछ। मास्टर प्लान सुनेपछि प्रेम र त्यसको साथीहरू भएर जान्छन् प्रेमको बाल्यकालको लभ स्टोरी सुरु भएको ठाउँ प्रेमको स्कुल बसमा। र अब जे र प्रेमको साथीले यो बसलाई स्टार्ट गरिदिन्छ युट्युबमा हेरेर। यो सिन लेख्ने मान्छेले यो सिन लेख्नुभन्दा अगाडि पक्कै पनि माइक टाइसनसँग गएर डिएमटी गरेको हुनुपर्छ। ब्याक टु द कहानी। अब आर्याले सेक्सी पोज देखाउँदै एक्सर्साइज गरिरहेको बेलामा युट्युबमा हेरेर बनाएको बस प्रेमले आर्याले एक्सर्साइज गरेको ठाउँमा ल्याउँछ र बसको छतमा चढेर आफ्नो बाल्यकालको लभ स्टोरी फेरि सुनाउँछ। अब जानी दुश्मनमा दिव्याले आज सुनेपछि आफ्नो नागिन बोयफ्रेन्डको पछि दौडिँदै जान्छे। त्यसरी नै आर्याले यो स्टोरी सुनेपछि आर्या प्रेम थिम दौडिँदै जान्छे। अब आर्या बस थिम पुगेपछि बिहारको शाहरुख खान बसको छतमाथि चढेर पोज दिँदै बसिरहेको हुन्छ। अब बिहारको शाहरुख खान एके प्रेमले पोज दिएपछि आर्याले चिन्छ यो त मेरो बच्चाको बोयफ्रेन्ड हो भनेर। आर्याले प्रेमलाई चिनेपछि प्रेमले भन्छ हेर्नु मन थियो हेरे देख्नु मन थियो देखे अब यो अकवर्ड कन्भर्सेसन पछि प्रेमले आर्यालाई म भोलि जान्छु भन्छ। तर आर्याले प्रेमलाई मेरो बिहेसम्म बसन भन्छे। बिचारा प्रेम बाल्यकालको छम्मासँग बिहे गर्ने भनेर आएको थियो। अब मजाले छम्माको बिहेको भोज खाएर जानी भयो। अब प्रेमले यसको बिहे भन्दा अगाडि त यसलाई जसरी नै पटाइदिन्छु भन्दै आर्यासँग दिन रात बोल्न थाल्छ। मुला प्रेम बोल्दैमा केटी पटिनी भए मेरो बोका साथीहरूले अहिलेसम्म नेपालको आधी केटीहरू पटाइदिइसक्थे। तर अब प्रेम आर्यासँग अझै डिपली बोल्नको लागि प्रेमले आफ्नो साथी जेको कुर्बानी दिन्छ। जेलाई आर्याको रियल गे दाईसँग भिडाएर र जेले साथीको लागि केही टाइमसम्म आफ्नो मर्दपनको कुर्बानी दिन्छ र जेले आर्याको गे दाईलाई प्रपोज गर्न जान्छ। तर जेले प्रपोज गर्नुभन्दा अगाडि प्रेमले जेलाई सिकाउँछ कसरी प्रपोज गर्ने भनेर आर्यामाथि डेमो गरेर। गाइज यसरी प्रपोज गर्यो भने केटीको मनमा होइन जेलमा चाहिँ पक्कै परिन्छ। अब जेले जसो तसो गरेर रियल गेलाई प्रपोज गर्छ र जेको प्रपोज पछि फिल्ममा अर्को गीत आउँछ। गीतपछि हामीले थाहा पाउँछौँ आर्याको बाउले मर्नुभन्दा अगाडि आर्याको लागि एउटा बुकमा मेसेज छोडिदिएको हुँदो रहेछ र अब आर्याले त्यो बुक खोजिरहेको छ। बाउ करण जोहरको फ्यान भसिन यस्तै कुराहरू त गर्छ नि। अब प्रेमले लास्ट एउटा प्लान बनाउँछ आर्यालाई पटाउने र त्यसको लागि प्रेमले अस्ट्रेलियन सिटिजनलाई मनाउँछ र अस्ट्रेलियन सिटिजनले आर्याको ठुलो दाईको पर्मिसन लिन्छ र यिनीहरू जान्छन् मनाङ तिलिचो जान। अब प्रेमले आर्यासँग हनीमुन बिफोर वेडिङ मनाउने इच्छासँग मैदानमा कुद्छ र प्रेमले मनाङ जाने बाटोमा आर्यासँग लास्ट फ्लट गर्न थाल्छ। तर अब हामीले थाहा पाउँछौँ प्रेम मनाङ आएको रहेछ आफ्नो बच्चाको लभ गुरु हैटलाई खोज्न। अब प्रेम र त्यसको साथीहरू भएर हैट बुढोलाई खोज्न जान्छन्। तर हैट त सन्यासी जस्तै भएर बसेको हुन्छ। बिचरा प्रेम हैटले आर्या पटाउन हेल्प गर्छ भनेर आएको होला। मुला हैट त केटी नपाएर सन्यासी भएको छ खाइस पिपलको केडा। हैट बुढोसँग प्रेम भेटेपछि हैट बुढोले प्रेमलाई प्रपोज गर भन्छ आर्यालाई। यो सुनेर त प्रेमले झन् दिउँसो दिउँसै भाइग्रा खाए जसरी नै आर्यासँग खुल्लम खुल्ला ठर्कीहरू के सोचेको तिमीहरूले मैले त दिउँसो दिउँसै फ्लट गर्छ भनेको तुम भोसडी वाले। अब प्रेमको फ्लट अस्ट्रेलियन सिटिजनले राम्रैसँग हेर्दै बसिरहेको हुन्छ। अब प्रेमको इमोसन बढिरहेको बेलामा अर्कोतिर आर्याको दाई रियल गेको पनि इमोसन धेरै नै बढ्न थाल्छ र रियल गेले जेलाई बिहेको लागि प्रपोज गर्छ र जेले आफ्नो साथीको लागि यास पनि भनिदिन्छ। जमानामा एउटा जेले साथीको लागि छातीमा गोली खाएको थियो अहिले आएर यो जेले साथीको लागि धेरै लामो कुरा खाने भयो। अब यिनीहरू तिलिचो पुग्छन् र तिलिचो पुगेपछि फिल्ममा फेरि अर्को गीत आउँछ जहाँ प्रेम र आर्याले यस्तो जाडो ठाउँमा नङ्गु पङ्गु कपडा लाएर गीत गाउँछन्। गीतपछि यिनीहरू फर्किन्छन् र फर्किने बेलामा आर्यालाई केही अन्जान गुन्डाहरूले आएर जिस्काउँछन् र नेपाली फिल्महरूमा गुन्डाले हिरोइनलाई जिस्कायो भने के हुन्छ हामीलाई थाहा नै छ। अब यहाँ प्रेम र प्रेमको साथीहरू मिलेर त्यो गुन्डाहरूसँग फाइट गर्छन् र फाइट जितेपछि अस्ट्रेलियन सिटिजनले यो सबै कुरा तैले गर्दा भएको प्रेम भन्दै अस्ट्रेलियन सिटिजन र प्रेम लड्न थाल्छन्। यिनीहरू लडिरहेको बेलामा आर्याले प्रेमलाई आएर झ्याप्पड हानिदिन्छे।
र यो पछि प्रेमको प्रिय हनीमुनको प्लान फेल हुन्छ। अब यति भइसकेपछि यिनीहरू फर्किन्छन्। प्रेम जान्छ काठमाडौँ र आर्या जान्छ पोखरा अस्ट्रेलियन सिटिजनसँग बिहे गर्न। र अब अस्ट्रेलियन सिटिजन र आर्याको बिहे हुन लागेको हुन्छ। त्यही बेलामा प्रेमको साथी जेले आर्यालाई एउटा बुक दिन्छ र त्यो बुक हुन्छ करण जोहरको बिगेस्ट फ्यान आर्याको बाउको। र त्यो बुक पढेपछि आर्याले अस्ट्रेलियन सिटिजनसँग अस्ट्रेलियन हनीमुन क्यान्सल गर्छ र प्रेमसँग स्कुल बसको छतमै कार्यक्रम गर्ने फैसला गर्छ। र छत काण्डपछि यो फिल्मको ह्याप्पी इन्डिङ हुन्छ थ्याङ्क्स टु करण जोहर। सो दाईहरू र दाईहरूको दिदीहरूलाई प्रेजेन्टिङ ए मेरो हजुर 2।